नमस्ते साथीहरू, मेरो नाम तारापति बिसी। यहाँहरूलाई मेरो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियोको प्रमुख विषय रहेको छ जुन नेपालमा मिलेनियम 46 कर्पोरेसन अथवा एमसीसी लाई संसदबाट अनुमोदन गराउनको निमित्त जुन किसिमको प्रयासहरू भइरहेका छन्, यसमा धेरै कुराहरू विवाद आएका छन्। यो कुरालाई अथवा चाहिँ एमसीसी एक पक्षको धारणा के छ भन्दाखेरि एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्ध नै छैन भन्ने छ भने अर्को भनेको त्यसैसँग नै सम्बन्ध छ, त्यसलाई चाहिँ नेपालले स्वीकार्न हुन्न भन्ने विषयमा यो व्यापक विवादको रूपमा चाहिँ देखिएको छ। भने आज मैले विश्वको नक्सालाई नै तपाईहरुको स्क्रिनमा एनालाइसिस गरेर यो एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजीको सम्बन्ध के छ, यो यसले चाहिँ भूराजनीतिक अवस्था, विश्वको भूराजनीतिक अवस्थामा चाहिँ कस्तो प्रभाव पारेको छ अथवा यसको रणनीति के हो, यसको लक्ष्य के हो भन्ने विषयमा एकदम सूक्ष्म तरिकाले ग्लोबल म्यापलाई नै स्क्रिनमा राखेर एनालाइसिस गर्ने कोसिस गरेको छु, जसले गर्दाखेरि हामीहरूलाई यसको बारेमा बुझ्न सजिलो होस्। इन्डो पेसिफिक र स्ट्राटेजी र एमसीसी को बीचमा सम्बन्ध कस्तो छ अथवा सम्बन्धै छैन कि यी दुई फरक पाटा हुन् कि अथवा चाहिँ यी दुई एकअर्काका परिपूरक हुन् भन्ने विषय पनि एकदम चाहिँ यो व्यापक तपाईको चाहिँ विवादको रूपमा रहेको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ ल्याउनको लागि मैले आवश्यक ठाने। सँगसँगै यसमा अर्को के छ भन्दाखेरि नेपालको म्यापलाई पनि स्क्रिनमै राखेर अब यो एमसीसी ले नेपालमा सञ्चालन गर्ने परियोजना जुन छन् त्यो परियोजनाहरू चाहिँ कसरी कसरी सुरु हुँदैछन् अथवा चाहिँ यसको सामरिक महत्त्व के छ, भूराजनीतिक महत्त्व के छ, यसले भारतमा कस्तो प्रभाव पार्छ, चीनमा कस्तो प्रभाव पार्छ भन्ने विषयलाई पनि हामीले केलाउने छौं। यसमा दुईवटा पाटा हुनेछन्। एउटा पाटो भनेको इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो र त्यसको सामरिक अथवा भूराजनीतिक महत्त्व के छ, एउटा त्यो पाटो भयो। अर्को पाटो भनेको यदि इन्डो पेसिफिक स्ट्राटेजीको पार्टलाई एमसीसी हो भने त्यसले नेपालमा कसरी काम गर्छ र त्यसको स्ट्राटेजिक प्लान के छ त हैन, त्यसको जस्तो कि नेपालमा सञ्चालन हुने परियोजना कता कताबाट हुँदैछन् र त्यो परियोजनाले कहाँ कहाँ के कस्तो प्रभाव पार्दैछ भन्ने विषयलाई चाहिँ एनालाइसिस गर्नको लागि यो भिडियो तयार पारेको। अब त्यो एनालाइसिसमा प्रवेश गर्नुभन्दा अगाडि के छ भन्दाखेरि एउटा सानो रिपोर्ट मैले तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। के छ भन्दाखेरि आधुनिक विश्वका सबै राष्ट्रहरू आफूलाई अन्य राष्ट्रको अगाडि शक्तिशाली रूपमा चाहिँ प्रस्तुत रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा चाहिँ बनाउन चाहन्छन्, सोही अनुरूप एकअर्कासँग व्यवहार पनि गर्छन्। हाल विश्व अर्थतन्त्रमा चीन सबैभन्दा शक्तिशाली राष्ट्र भएर चाहिँ अगाडि आउँदैछ। चाइनिज सामानले अब व्यापार भरिए जस्तो छ र उसको क्वालिटी पनि राम्रो छ। अब यसमा अमेरिका, बेलायत लगायतका जुन चाहिँ शक्तिशाली राष्ट्रहरू छन् उनीहरूको आर्थिक अवस्था खस्किँदै गएको अवस्था छ र पश्चिमी राष्ट्रहरू भन्दा पूर्वेली राष्ट्रहरू आर्थिक रूपमा सम्पन्न र शक्तिशाली देखिन्छन्। यसरी भन्नु पर्दाखेरि के छ भन्दाखेरि युरोपेली अमेरिकी महाद्वीप भन्दा एसियाली महाद्वीपका राष्ट्रहरू आर्थिक रूपमा शक्तिशाली हुँदै गएको अवस्था छ, जसमा चीन र जापान त थिए तर अहिले भारत पनि आर्थिक रूपमा चाहिँ शक्तिशाली सम्पन्नको बाटोमा आएको छ। अब के छ भन्दाखेरि यसको एकदम महत्त्वपूर्ण पार्ट, भुले नहुने पार्ट भनेको के छ भन्दाखेरि यी सबै जुन चाहिँ आर्थिक प्रोडक्सन भएका छन् तिनी कुराहरूको व्यापारलाई अब हवाई जहाज र स्थलमार्गबाट मात्रै पोसिबिलिटी भएन, त्यसकारणले गर्दाखेरि यसलाई जलमार्गबाट गर्नुपर्छ र यो जलमार्गबाट तपाईको चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्दाखेरि एकदम छिटो, सुपथ मूल्य र सस्तोमा पनि तपाईको चाहिँ व्यापार गर्ने भएको कारणले गर्दाखेरि विश्वका राष्ट्रहरूले समुद्रको मार्गलाई नै महत्त्वपूर्ण रूपमा चाहिँ सञ्चालन लिँदै आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाएका छन्। भने अब कुरा आउँछ के छ भन्दाखेरि इन्डो पेसिफिक के हो। इन्डो भनेको इन्डियन ओसन, हिन्द महासागर, पेसिफिक भनेको पेसिफिक ओसन। इन्डियन ओसन र पेसिफिक ओसन मिलेर नै इन्डो पेसिफिक बनेको हो र पेसिफिक ओसनको नजिक रहे अमेरिकी र युरोपेली मुलुक पर्छन्। इन्डियन ओसन नजिकै भारत, श्रीलङ्का लगायत दक्षिण एसियाली मुलुकहरू पर्छन्। अब कुरा के आउँछ भन्दाखेरि यो इन्डियन ओसन र पेसिफिक ओसनका केही भागमा अमेरिकाको नजिक छ भने केही भाग इस्टर्न अफ्रिकन कोस्टबाट सुरु भएर साउथ चाइना सी सम्म पर्छ, जस्ता आसियानाका राष्ट्रहरू पर्दछन् र आसियानाका विवादी राष्ट्रहरू पर्छन् जसले पेट्रोलियम पदार्थको आपूर्तिबाट आर्थिक लाभ प्राप्त हुन्छ।
यसरी विश्वको नक्सामा यी सम्पूर्ण समुद्री किनारामा रहेका नजिक र राष्ट्रहरू बीच व्यापारिक सम्बन्ध रहेको छ। यस्तो किसिमको विश्वको नक्सा दोस्रो विश्वयुद्ध पश्चात चीनले यी समुद्रमा अधिकांश स्थानमा आफ्नो जहाजहरू राखेर आफ्नो स्थान सुरक्षित गर्दै अधिकांश क्षेत्रहरूमा चाहिँ कब्जा जमाएको अवस्था पनि छ र त्यही अनुसारले आफ्नो चाहिँ व्यापारलाई अगाडि बढाएको छ। अब साउथ चाइना सी भनेको ग्यास तेल आदिले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण स्थान, रेड सी हैन, लाल सागर, गल्फ अफ आदम, अनि त्यसपछि गएर पेर्सियन सी हैन, मालदिभ्स आदि चीनको हस्तक्षेप छ, जहाँको सरकार परिवर्तनदेखि अन्य विषयमा चाइनाको नै हस्तक्षेप देखिन्छ भने अर्को क्षेत्रमा यो के छ भन्दाखेरि अर्को महत्त्वपूर्ण विषय भनेको के हो भन्दाखेरि चीनले इन्डियन ओसनमा समेत आफ्नो जहाजहरूलाई प्रशस्त तैनात राखेको छ। अझै पनि बढाउन सक्ने सम्भावना रहेकोले इन्डियन ओसन नजिकै शक्तिशाली राष्ट्रहरूको रूपमा उदाउँदै गएको राष्ट्र भारतले समुद्रको यो किनारमा भारतीय भूमि हुँदा यो क्षेत्रमा भारतको रेखदेख र सम्पूर्ण समुद्रमा विश्वको सम्पूर्ण राष्ट्रहरूले निर्वाध रूपमा प्रयोग गर्न पाउनुपर्छ र समुद्र खुल्ला भएन भने अरू राष्ट्रले राम्रोसँग व्यापार गर्न पाउँदैनन् भन्ने उद्देश्य लिएर आएर इन्डियन ओसन र पेसिफिक ओसनलाई अमेरिकाले खुल्ला समुद्र जहाँ विश्वको सबै राष्ट्रका आफ्ना जहाजले व्यापार सञ्चालन गरी आर्थिक रूपमा सक्षम बन्ने अधिकार हुन्छ भन्दै पेसिफिक कमान्डलाई नाम दिएर अगाडि सार्यो, इन्डो पेसिफिक रिजन बनायो हैन। सर्वप्रथम अमेरिकाले पेसिफिक कमान्ड हुँदा 4 लाख अमेरिकी थल सेना पेसिफिक ओसनलाई संरक्षणको लागि बनाइएको थियो हैन। त्यसपछि अमेरिकाका विश्व शक्तिशाली राष्ट्र आफूलाई बनाउन चाहन्छ, पहिला ऊ शक्तिशाली पनि थियो, तर जब आर्थिक रूपमा चाहिँ अमेरिका खस्किँदै गयो र उसले चाहिँ आफ्नो जुन सिद्धान्त छ, पुँजीवादको सिद्धान्त छ, त्यसको आधारमा चाहिँ अब यो विश्वलाई चाहिँ हामीले हातमा लिन सक्दैनौँ भनेर उसले के गर्यो भन्दाखेरि आर्थिक स्थिति अत्यन्त उच्च भएको, आर्थिक अवस्था वृद्धि हुँदै गइरहेको व्यापारिक विस्तारबाट विश्वका अन्य राष्ट्रहरूलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको नाममा सानो राष्ट्रलाई सहयोग गर्ने र तिनै राष्ट्रहरूलाई रकम तिर्न नसकेपछि यो विषयलाई मुख्य हतियार बनाएर साना साना राष्ट्रहरूमा आफ्नो वर्चस्व बढाउँदै जाने, उपनिवेशिक बनाउँदै जाने र विश्वको शक्तिशाली राष्ट्र बन्ने डर भविष्यमा चीनसँग प्रतिरोध गर्न सकिँदैन भनेर अमेरिकाले हिन्द महासागरका वरिपरि राष्ट्रहरूलाई समेटेर इन्डो पेसिफिक रिजन बनायो। यो पहिला यसमा चाहिँ भारत, जापान, अस्ट्रेलिया थियो। पछि अस्ट्रेलिया के भयो भन्दाखेरि प्रमुख व्यापारिक सम्बन्ध नै चीन भएको हुँदाखेरि त्यसमा चाहिँ आउनको लागि आनाकानी गर्यो। अर्को कुरा के छ भन्दाखेरि पेसिफिकको नाम एसिया पेसिफिक थियो, जसमा अमेरिका, चीन, कोरिया, जापान र अस्ट्रेलिया जस्ता राष्ट्रहरूका भूमि नजिक रहेको थियो। इन्डियन ओसन नजिकै रहेको राष्ट्र भारत एउटा शक्तिशाली राष्ट्र छ हैन, जसले चाइनाको बढ्दो प्रभावलाई कम गर्न सक्छ भन्ने कुरामा विचार गरेर अमेरिकाले चाहिँ भारतलाई चीनको विरुद्ध परिचालन गर्ने उद्देश्यले इन्डो पेसिफिक कमान्ड बनाएर भारतलाई सहयोग गर्दै आएको भारतको विकासलाई हेरेर चीनलाई नियन्त्रण गर्न यसले बाहेक कसैले गर्न सक्दैन भनेर अमेरिका भारतसँग नजिकै गयो। यो इन्डो पेसिफिक रिजन पनि त्यही अनुसारले बनायो। एकातिर चीन यी सामुद्रिक अधिकार प्राप्त गर्न आफ्नो छिमेकी देशबाट टाढिँदै रुससँग सम्बन्ध राख्ने तयारी रहेको छ भने अर्कोतिर भारतीय रवैयाले पनि छिमेकीलाई टाढा बनाइरहेको छ र ऊ पनि अमेरिकासँग नजिकेको छ। अमेरिकाले इन्डियन ओसनका नजिकका राष्ट्रहरूलाई समेटेर इन्डो पेसिफिक ग्रुप बनाएको छ, जसमा भारत, श्रीलङ्का, मालदिभ्स, अमेरिका आदि राष्ट्रहरू रहेका छन्। यो समूह हाल आएर नेपाल पनि सम्मिलित छ भन्ने सुन्न आएको छ। यो कतिको सत्य हो चाहिँ यो चाहिँ अझै यसलाई चाहिँ भन्न सकिँदैन, विश्वास गर्न सकिँदैन। त्यसकारणले गर्दाखेरि अब के छ त यिनीहरूको प्रमुख रणनीति भन्ने विषयमा अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि म्यापलाई नै एनालाइसिस गर्दै यसको विषयमा चाहिँ हामीले अब सँगसँगै अगाडि बढाउँदै जान्छौँ। त्यो म्यापले तपाईँहरूलाई देख्दै जाँदाखेरि अझै सजिलो हुन्छ, किन भन्दाखेरि यहाँ बोलिरहेर भन्दा पनि त्यो म्यापलाई नै तपाईँले अगाडि राखेर भोइससँगै फिगर आउट गर्यो भने त्यसलाई चाहिँ बुझ्न सजिलो हुन्छ भन्दै हाम्रो भिडियोलाई चाहिँ यो भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला भन्ने मेरो आग्रह छ। र सँगसँगै अर्को अनुरोध के छ भन्दाखेरि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि आगामी दिनमा हामीहरूलाई अझै काम गर्ने, राम्रोसँग अझै चाहिँ एनालाइसिस गर्ने हौसला पनि प्रदान हुनेछ भन्दै अब हामी जान्छौँ त्यो जुन चाहिँ ग्लोबल म्याप छ त्यो म्यापलाई एनालाइसिस गर्नु। त्यो म्यापलाई एनालाइसिस गर्नुभन्दा अगाडि म तीनवटा कुरा तपाईहरुलाई राख्न चाहन्छु। हामी तीनवटा कुराको एनालाइसिस गर्छौं। एउटा कुरा इन्डो पेसिफिक स्ट्र्याटेजी के हो, त्यसको चाहिँ सामरिक महत्व के छ भन्ने विषयमा चाहिँ हामीले त्यो म्यापलाई एनालाइज गर्छौं। दोस्रो भनेको नेपालको म्यापलाई एनालाइसिस गर्छौं र तेस्रो भनेको अब यो यदि एमसीसी नेपाल भित्र भित्रियो भने यसले पार्न सक्ने प्रभावहरू के हुन्छन्
अथवा चाहिँ त्यो सम्झौतामा जुन उल्लेखित कुराहरू छन् त्यसले चाहिँ हाम्रो नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, जुन चाहिँ संविधानको सर्वोच्चता छ त्यसलाई चाहिँ कस्तो खालको असर पार्छ भनेर पनि त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्छौँ। अलिकति थोरै लामो हुन सक्छ, तर चाहिँ यो फेरि दुईटा टुक्राएर भिडियो बनाउँदाखेरि अलिकति हेर्न पनि मजा नआउने, त्यसकारणले गर्दाखेरि यी सबै कुराहरूलाई सारांशमा मैले सर्टकटमा तपाईहरु समक्ष पेश गर्ने कोसिस गर्नेछु। मेरो कोसिस के रहनेछ भन्दाखेरि सबभन्दा सानो एकदम छोटो भिडियोमा धेरै कुराहरू यसभित्र आओस् भन्ने मेरो चाहिँ उद्देश्य हो। र अब हामी चाहिँ यसलाई सुरु गर्छौं, लागौं। अब चाहिँ हामी म्यापतर्फ लाग्छौं। यो तपाईले अगाडि म्यापमा देख्न सक्नुहुन्छ, यो हामीले चाहिँ एसियाको म्याप, जसमा यहाँनिर चाइना देखिन्छ भने अर्कोतर्फ भनेको तपाईको चाहिँ भारत, नेपाल, पाकिस्तान, यो अब श्रीलङ्का, यो तपाईले आनन्दले अगाडि तपाईको चाहिँ म्यापमा, ग्लोबल म्यापमा देख्न सक्नुहुन्छ। यो अफ्रिका महादेश पर्छ भने तपाईको चाहिँ यतातिर युरोप छ, र यो चाहिँ अमेरिका जुन चाहिँ शक्तिको महाराष्ट्र भनेर चिनिन्छ भने यतातिर चाहिँ अस्ट्रेलिया छ। अब हामी बिस्तारै कुरो गर्दै जाउँ। अब यो इन्डो पेसिफिक स्ट्राटेजीमा अगाडि बढ्नु भन्दा पहिला अब यसमा के छ भन्दाखेरि यो चाइना र अमेरिकाका केही आफ्ना चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा रणनीतिहरू छन्। तिनी रणनीतिहरू के हुन् भन्दाखेरि जस्तो चीन, अब सबभन्दा पहिला चीनमा आउँ। चीनको रणनीति के छ भन्दाखेरि तपाईहरुले अझै नजिक मैले लिएर जान्छु, यो चाहिँ साउथ चाइना सी। अब यो साउथ चाइना सीमा के छ भन्दाखेरि के गरिरहेछ चीनले भन्नुहुन्छ भने पूर्ण रूपमा आफ्नो कब्जा जमाएको छ साउथ चाइना सीमा, जसलाई चाहिँ फिलिपिन्स लगायतका अब यो बरुन्डी, बर्नुई, त्यसपछि गएर मलेसियाहरुमा पनि विवाद छ यसको। भियतनामसँग पनि तपाईको चाहिँ राम्रै नजिकको सम्बन्ध भए पनि यो साउथ चाइना सी को सम्बन्धमा चाहिँ यिनीहरु बीच विवाद छ। र चीनको रणनीति के हो भन्दाखेरि साउथ चाइना सीलाई चाहिँ पूर्ण रूपमा कब्जा गर्दै व्यापारिक दृष्टिकोणले जुन चाहिँ व्यापार गर्छ त्यसमा चाहिँ आफ्नो आधिपत्य जमाउन सफल छ अहिलेसम्म, र पेट्रोलियम पदार्थ र अन्य खनिज पदार्थमा पनि आधिपत्य जमाउन सफल छ। अथवा साउथ चाइना सीमा धेरै तपाईको चाहिँ पेट्रोल खनिज पदार्थहरू छन्, त्यसमा पनि उसले धेरै ठूलो क्षेत्रमा चाहिँ उसले आधिपत्य जमाएको स्थिति छ भने उसले के गरेको छ भन्दाखेरि साना साना टापुहरू छन्। यी टापुहरूमा जस्तो यो साउथ चाइना सीका यिनी टापुहरू जस्तो तपाईहरुले देख्न सक्नुहुन्छ, यिनी टापुहरूमा के गरेको छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको नाममा साना साना राष्ट्रहरूलाई उसले चाहिँ अब लगानी पनि गरेको छ हैन। जस्तो मालदिव, श्रीलङ्का भयो, र यिनी टापुहरूमा पनि उसले चाहिँ इन्फ्रास्ट्रक्चरको नाममा चाहिँ उसले काम गरिरहेको छ कब्जा जमाउनको लागि। अब के छ भन्दाखेरि चीनले साउथ चाइना सीलाई अन्तर्राष्ट्रिय अदालतको निर्णयलाई पनि लत्याएर आफू खुसी प्रयोग गरिरहेको छ। अन्तर्राष्ट्रिय अदालतले चाहिँ एउटा निर्णय के गरेको थियो भन्दाखेरि साउथ चाइना सीमा चीनको मात्रै आधिपत्य नभएर वरिपरिका देशहरूको पनि त्यसमा चाहिँ समान छ, सहभागिता छ भन्ने कुराहरू आएको थियो, तर चाहिँ त्यो चाइनाले अस्वीकार गरेको छ। अर्को के छ भन्दाखेरि यो साउथ चाइना सीमा चीनले के गरिरहेको छ भन्दाखेरि कृत्रिम हैन बमले के गरिरहेछ भन्दाखेरि कृत्रिम टापुको निर्माण गर्न कार्य पनि सम्पन्न गर्दै सैनिक शक्तिलाई पनि विस्तार गरिरहेको छ। र फाइटर प्लेन 2-3 घण्टा भन्दा बढी उडेर काम गर्न नसक्ने हुँदा के छ भन्दाखेरि ठाउँ ठाउँमा सैनिक क्याम्प खोलेका छन् यो साउथ चाइना सीमा चाहिँ कृत्रिम तपाईको सैनिक अखडा अथवा टापुहरू निर्माण गरेर। अब अर्को के छ भन्दाखेरि चीनले वन रोड वन बेल्टको माध्यमबाट इन्डियन ओसनको वरपर पनि बन्दरगाहमा कब्जा गरिरहेको छ। जस्तो तपाईले बुझ्न के सक्नुहुन्छ भन्दाखेरि जस्तो यो जुन श्रीलङ्कामा एउटा चाहिँ यो भन्दा अगाडि बन्दरगाह बनेको थियो, त्यसलाई चाहिँ 69 वर्षको लागि चीनले लिजमा लिएको छ भने मलाक्का स्टेट भनेर भन्छ। मलाक्का स्टेट भनेको यतातिर छ, यो मलेसियातिर, यो मलाक्का स्टेटतिर पनि यसले चाहिँ आफ्नो कब्जामा जमाएको छ भने आजको के छ भन्दाखेरि भारत विश्वको सामुद्रिक मार्गको अग्रसर पनि छ, जसले गर्दाखेरि अब चीनको सबभन्दा तपाईको चाहिँ व्यापारिक मार्गलाई अथवा चाहिँ सहज रूपमा आफ्नो सामानलाई ओसार पसार गर्ने अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्ध जमाउने भनेको माध्यम भनेकै नै यो हिन्द महासागर हो। त्यसकारणले गर्दाखेरि पनि यसको सामरिक महत्त्व छ। यो चीनको चाहिँ आफ्नो एक किसिमको रणनीति हो। अबतिर अर्को अब यसको म्यापको बारेमा थोरै छलफललाई पछि गर्छौं। यो भन्दा अगाडि अब फेरि अर्को पाटोमा जाउँ, अमेरिकाको के रणनीति हो त है। अमेरिकाले के जान्छ
भन्ने कुरामा जाँदाखेरि युनाइटेड स्टेट, यहाँ तपाईँले चाहिँ म्याप देख्न सक्नुहुन्छ अमेरिकाको। अब अमेरिकाको के छ भन्दाखेरि आफूलाई चाहिँ अब विश्व शक्ति राष्ट्रमा रहिरहन आफू चाहिँ कमजोर हुने भए भन्ने किसिमले एउटा सोच बनाएर उसले के गरेछ भन्दाखेरि चीन अब उसको खतरामा छ, त्यस कारणले गर्दाखेरि चीनलाई चाहिँ जसरी पनि निस्तेज बनाउनुपर्छ, उसलाई कमजोर बनाउनुपर्छ भन्ने कुरा छ। अर्को कुरा के छ भन्दाखेरि चीनको के अरे अमेरिकाको डेभलपमेन्ट भनेको हात हतियारमा बढी छ, त्यस कारणले गर्दाखेरि हात हतियारले मात्रै उसले चाहिँ आफ्नो आर्थिक समृद्धि हासिल गर्न सक्दैन। त्यो अर्को कुरा भयो भन्दाखेरि अब एसिया, युरोप र अमेरिका जस्तो शक्तिशाली नबनोस् भनेर इरानमाथि आक्रमण गरी त्यसलाई ध्वस्त बनाउने पनि अर्को यसको चाहिँ अब यसको बारम्बार यसको धम्की पनि छ हैन। यसै आधारमा तपाईँको चाहिँ यी व्यापक यसमा राजनीतिक कुराहरू धेरै छन्, राजनीतिक महत्त्वहरू धेरै छन्। ती महत्त्वहरूलाई अगाडि ल्याएर चाहिँ यो अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी कसरी तयार पार्यो अथवा चाहिँ को छन् भन्ने कुराहरू त हामीले गरिसक्यौँ। अब हामी जाउँ यसमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी वास्तवमा केका लागि बनाइएको भन्दाखेरि चीनलाई रोक्नको लागि। किन भन्दाखेरि चीन भनेको विश्वमा अहिले चाहिँ अब दोस्रो आर्थिक राष्ट्रको रूपमा छ र अब प्रथम हुने तयारीमा होडबाजीमा छ भनिसकेपछि अब चीनलाई किन धावा बोल्ने, कसरी धावा बोल्ने भन्दाखेरि अघि नै मैले भनिसकेँ कि स्थलमार्गबाट व्यापारिक सामानहरू ढुवानी गर्न गाह्रो छ, त्यस कारणले गर्दाखेरि समुद्री मार्गद्वारा नै तपाईँको चाहिँ सामानहरू ढुवानी गर्नुपर्ने हुन्छ। अब चीनको तपाईँको चाहिँ समुद्री मार्गबाट व्यापार गर्ने क्षेत्र भनेको तपाईले यहाँ म्यापमा देख्न सक्नुहुन्छ। चीनले कसरी आफ्नो व्यापारलाई अगाडि बढाउँछ भन्दाखेरि यो साउथ चाइना सीको बाटो हुँदै यसले मलेसियाको मलाक्का स्टेट हुँदै यो सानो गल्छीबाट आफूलाई छिराएर अब यो हिन्द महासागरको बाटो, श्रीलङ्काको बाटो हुँदै तपाईको चाहिँ यो अफ्रिका अथवा चाहिँ एसियाहरुमा त यसरी नै आउने भयो, त्यसपछि गएर अफ्रिका कन्ट्रीमा पनि यसरी चाहिँ उसले आफूलाई सँगसँगै विस्तार गर्छ है। अब सँगसँगै अर्को के छ भन्दाखेरि अर्को पार्ट भनेको उसले यता त आफूलाई विस्तार गर्यो है, सँगसँगै उसले आफूलाई ल्याउने भनेको अब यही यो बाटो हुँदै उसले चाहिँ आफ्नो पहुँच भनेको यो एसियासम्म युरोपसम्म चाहिँ आफूलाई अगाडि बढाएको देखिन्छ है। युरोपसम्म उसले चाहिँ आफ्नो व्यापारलाई विस्तार गरेको अवस्था छ। अब उसले यही बाटो तपाईको चाहिँ अफ्रिका हुँदै युरोपियन कन्ट्रीहरुमा पनि उसले आफ्नो व्यापारहरूलाई अगाडि बढाएको अवस्था छ। र चीनलाई के डर छ भन्दाखेरि यदि भोलि बिहान तपाईको चाहिँ यो हिन्द महासागरमा ब्लकेटको अवस्था आयो भने उसले व्यापार कसरी बढाउने गर्ने त भन्दाखेरि त्यही भएर उसले चाहिँ बीआरआई अथवा वान बेल्ट वान रोडको स्ट्र्याटेजी ल्याएर अगाडि बढेको छ। यदि बीआरआई के हो भनेर त्यसमा हामी चाहिँ अलग्गै भिडियो पनि बनाउन सक्छौं। तपाईहरुको यदि चाहिँ चाहना रह्यो त्यसलाई बुझ्नको लागि भने फेरि अर्को भिडियोमा हामी आउँला। तर अहिले चाहिँ हामी यहाँ आइपीएसमै जाउँ। र सँगसँगै अर्को चीनले के पनि गरिरहेको छ भन्दाखेरि यदि त्यो ब्लक भएको अवस्थामा के गर्ने त भन्दाखेरि उसको सबैभन्दा धेरै तेल निर्यात हुने भनेको अब यो गल्फबाट नै हो हैन। तेल त सबभन्दा बढी त यही प्रोडक्सन हुन्छ, सबको तेलको खानी भनेको त यही हो। त्यसकारणले गर्दाखेरि उसको के छ भन्दाखेरि अधिकांश तेल ढुवानी भनेको यो गल्फ ओसनबाट नै सबैको हुन्छ। भारत लगायत चीनले पनि यही बाटो हुँदै यही बाटोको प्रयोग गरेर तपाईको चाहिँ तेल आफ्नोलाई खपत गर्छ र 80% नेपाल चीनमा खपत हुने तेलको आयात भनेको यही हिन्द महासागरको बाटो हुँदै नै तपाईको चाहिँ मलाक्का स्टेट हुँदै साउथ चाइना सीबाट लैजान्छ भने चीनले मलाई लाग्छ 2016-17 तिर अब यदि यो स्थान ब्लक भयो भने उसले यो बागा बर्डर जुन चाहिँ छ यहाँबाट कराचीदेखि यो नजिकी एउटा चाहिँ बन्दरगाह छ, त्यो बन्दरगाहदेखि तपाईको चाहिँ त्यो बन्दरगाहलाई पनि पाकिस्तानसँग किनेर पाकिस्तानदेखि तपाईको चाहिँ यो चाइनाको पश्चिमी साइडमा यसरी यो क्षेत्रबाट उसले चाहिँ आफूलाई बाटो निर्माण पाकिस्तान हुँदै यो बाटो उसले चाहिँ यसरी बाटो लगेको छ। बाटो निर्माण गराउने एउटा बृहत त्यो परियोजना चाहिँ चीनले सञ्चालन गरेको छ। यसले गर्दाखेरि उसको व्यापारिक तपाईको चाहिँ उसलाई तेल आपूर्तिमा संकट नआओस् अथवा चाहिँ आफूले जुन चाहिँ मध्यपूर्वको एसियासँग जोडिनलाई आफ्नो बाटो बन्द नहोस् भन्नको लागि उसले पाकिस्तानलाई प्रयोग गरेर चाइना पाकिस्तान इकोनोमिक कोरिडोर भन्ने एउटा चाहिँ निर्माण गरेको
छ र त्यो पाकिस्तानसँग एग्रिमेन्ट गरेको छ एउटा त्यो भयो। र अर्को के छ भन्दाखेरि अब यो साउथ चाइना सीमा विवाद आउने भनेको सबभन्दा ठुलो विवाद भनेको त यहाँ के छ भन्दाखेरि अब यिनी राष्ट्रहरू तपाईँको चाहिँ साउथ एसियाका जस्तो गरिब राष्ट्र छैन, जस्तो मलेसिया धनी छ होइन, अनि त्यसपछि गएर सिङ्गापुर अब त्यो भइहाल्यो, त्यसपछि गएर फिलिपिन्स, यिनीहरूसँग उसको विवाद छँदैछ। सँगसँगै अर्को के छ भन्दाखेरि उसको जापानसँग पनि त्यति राम्रो सम्बन्ध छैन, किन भन्दाखेरि दोस्रो विश्वयुद्धताका अथवा चाहिँ अब जापान र चीनको सम्बन्ध भनेको एकदम शत्रुताकै सम्बन्ध छ। त्यसै गरेर साउथ कोरियासँग पनि उसको त्यति सम्बन्ध छैन। त्यसकारणले गर्दाखेरि अब हिन्द महासागरतिर तपाईँको चाहिँ भारतलाई अमेरिकाले हात लियो भने यता पेसिफिक रिजनमा तपाईँको चाहिँ जापानलाई र कोरियालाई हात लिएर यो क्षेत्रमा उसको अब आधिपत्यलाई कायम गर्नबाट हटाउनको निमित्त चाहिँ जापानलाई र साउथ कोरियालाई तपाईँको चाहिँ अमेरिकाले प्रयोग लिइरहेछ भनिसकेपछि यो स्ट्राटेजी अन्तर्गत अब यो कसरी आयो भन्दाखेरि 2000मा तपाईँको जुन अमेरिकामा अट्याक भयो, त्यो अट्याक भइसकेपछि अमेरिकालाई के भयो भन्दाखेरि डर भयो भन्दाखेरि अब हामीले यसरी मात्रै गरेर भएन, अब त चाहिँ हामीले हरेक चिजमा विश्वको हरेक ठाउँमा चाहिँ कब्जा गर्नुपर्छ भन्ने एउटा औपनिवेशिकवादको अर्को रूप, डाइरेक्टली नै कि इन्डाइरेक्टली तपाईँको चाहिँ कब्जा गर्नुपर्छ भन्ने किसिमको रणनीति 2002मा आइसकेपछि 2004मा, त्यसै गरी 2007 हुँदै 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 यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा लामो यात्रा छ, त्यो अनुसारले अगाडि बढेको छ। र यसरी पनि हामी प्रश्नसँग के बुझ्न सक्छौँ भन्दाखेरि आइपिएस भनेको यथार्थ रूपमा चाइनालाई आर्थिक महाशक्ति बन्नबाट रोक्नको लागि उसका व्यापारिक नाकाहरूलाई बन्द गरेर चाइनाले निर्यात गर्ने सामग्रीहरू र आयात गर्ने सामग्रीहरूको जुन सोर्स छ अथवा चाहिँ रोड छ त्यसलाई ब्लकेट गर्न सकियो भने चाइना चाहिँ त्यसरी अगाडि आउन सक्दैन भनेर बनाइएको एउटा टिम, एउटा रणनीति हो अथवा चाहिँ एउटा यो सैन्य गठबन्धन हो भनेर भन्न सकिन्छ। जसरी कि अब यो मलाई तपाईँको चाहिँ यो साउथ यो के अरे यो हिन्द महासागरमा तपाईँको चाहिँ धेरै ठाउँमा अमेरिकी र तपाईँको चाहिँ इन्डियन सैनिकहरू छन्, अरेबियन सीमा पनि त्यही अनुसारको छ। अर्को कुरा के छ भन्दाखेरि यो चीनको जुन मलेसिया तपाईँको चाहिँ मालदिभ्समा हस्तक्षेप थियो त्यसमा तपाईँको चाहिँ चिडाइरहेको अवस्था छ साउदी अरबियाले गर्दाखेरि, अनि त्यसपछि गएर इरान सँगसँगै यहीँनिर छ, इरानबाट नै चाइनाले तेल आयात गर्छ। अब पाकिस्तान चाइनाको पक्षमा छ, त्यसकारणले गर्दाखेरि उसले चाहिँ अमेरिकाबाट अब टाढिएको अवस्था छ। इरान अब त्यसै पनि दुश्मन भइहाल्यो अमेरिकाको। यसरी यी यावत एकदम धेरै गहिरिएर जाने भने अलिकति भाष छ। त्यसकारणले गर्दाखेरि अब हामीले के बुझौँ भन्दाखेरि जुन चाइनाको व्यापारिक मार्ग हो जुन यो गल्छीबाट गुज्रेर जान्छ, सिङ्गापुरलाई हातमा लिन सक्यो र मलेसियामा हातमा लिन सक्यो भने त तपाईँको चाहिँ ब्लकेट भएर जान्छ। त्यसकारणले गर्दाखेरि चाइनाले व्यापार गर्न पाउँदैन। अब यता पूर्वतिर तपाईँको चाहिँ जापानलाई हातमा र साउथ कोरियालाई यिनीहरूले हातमा लिए र ताइवानलाई पनि त्यही अनुसारले तपाईँको चाहिँ उक्साइयो भने चाइनालाई ब्लकेट गर्न सकिन्छ भन्ने उसको रणनीति अनुसार नै इन्डो पेसिफिक स्ट्राटेजी यसरी अगाडि बढेको भनेर तपाईँलाई चाहिँ यो भिडियो मार्फत पनि प्रष्ट हुन जान्छ। र मलाई लाग्छ तपाईँहरूले यसलाई अब व्यापक तरिकाले बुझ्नुभयो जस्तो लाग्छ। किन भन्दाखेरि मान्छे बोलिरहेको भन्दा पनि हामीले यसरी पिक्चराइजेसनमा एनालाइसिस गर्यौँ भने ए यो रहेछ है भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट हुन्छ। त्यसकारणले गर्दाखेरि यो कुराहरू भयो। अब हामी जान्छौँ नेपालमा। अब यो नेपाल किन तपाईँको चाहिँ अब यो एमसिसी र जुन एमसिसी र इन्डो पेसिफिक रणनीति भनेको यो इन्टर रिलेटेड छ भनेर तपाईँको चाहिँ हामीले हजारौं दस्तावेजहरू रिपोर्टहरू हेर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि अब यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी यो कसरी भयो भन्दाखेरि गरिब राष्ट्रहरू जति पनि थिए, चाहे त्यो अफ्रिकन हुन् होइन अथवा सबभन्दा बढी त अफ्रिकन हो, अनि त्यसपछि गएर एसियाका जुन गरिब राष्ट्रहरू छन् ती राष्ट्रहरूमा लाई सहयोग गर्नको लागि तिनीहरूको सामाजिक
विकासको लागि भनेर युएसएड भनेर युएसएआइडी छ, अमेरिकाले जुन चाहिँ आर्थिक अनुदान दिन्छ अथवा सहयोग गर्छ। अब यसरी चाहिँ मात्रै लगानी गरेर भएन भनिसकेपछि उनीहरूले एमसीसी कम्प्याक्टको चाहिँ सुरुवात गरे। यो 2004 जनवरीमा अमेरिकी कङ्ग्रेसले चाहिँ यो एमसीसीलाई पारित गर्यो वैधानिक रूपमा। अनि त्यसपछि गएर यसलाई कस्तो संस्था बनाइयो भन्दाखेरि इन्डोपेटिक एन्ड इन्डिपेन्डेन्ट संस्था, यो एकदम चाहिँ स्वतन्त्र निकाय हुने भनेर बनिएको छ भने यसमा हालसम्म अफ्रिका र एसिया लगायतका तपाईको चाहिँ 27 वटा देशहरूले तपाईको चाहिँ एमसीसी सम्झौता गरेका छन्, जसमा नेपाल पनि पर्छ। एमसीसी सम्झौता भइसकेको छ नेपालमा 2017 मा गरिसकेका छ भने अहिले 17 वटा राष्ट्रमा चाहिँ एमसीसी कार्यान्वयनको चरणमा छ, एमसीसी लाई लागू गरिएको छ भनिसकेपछि अरु राष्ट्रहरुमा त्यो कार्यान्वयनको चरणमा छ। अब नेपाललाई नै एकदम टार्गेट गर्ने, जस्तो कि अब केही समय अगाडि श्रीलङ्काले पनि एमसीसी को विषयमा व्यापक छलफल गर्यो हैन। अब श्रीलङ्कालाई के लाग्यो भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय सहयोग लिन्छौं तर चाहिँ त्यो हाम्रो राष्ट्रको सार्वभौमसत्ता अथवा चाहिँ राष्ट्रिय अखण्डता माथि आसाउनु भएन अथवा चाहिँ श्रीलङ्काको कानुन भन्दा त्यो ठूलो हुनु भएन भन्ने कुराले गर्दाखेरि त्यसलाई चाहिँ श्रीलङ्काले यदि हामीले भनेको बुँदाहरु अनुमोदन हुन्छ भने हामीले एमसीसी लाई पार्लियामेन्टबाट अनुमोदन गरेर जान्छौं, यदि त्यस्तो भएन भने हामी एमसीसी लाई चाहिँ लिँदैनौं भनेर अमेरिकाले अस्वीकार गरेको अवस्था छ। भने नेपालमा 3 वटा धाराहरु बनेका छन्। स्पेशली नेपालमा 3 वटा धारा कसरी बनेका छन् भन्दाखेरि एक पक्षको मैले अघि पनि भने एक पक्ष तपाईको चाहिँ एमसीसी कुनै पनि हालतमा आउनुहुन्न भनेर वकालत गरिरहेका छन्। अर्को भनेको तपाईको चाहिँ एमसीसी ल्याउनु पर्छ तर चाहिँ त्यहाँ भएका बुँदाहरु संशोधन गरेर ल्याउनु पर्छ भन्ने छ भने अर्को हुबहु केही पनि गर्नु पर्दैन, यसलाई चाहिँ सिधै पारित गराइदियो भने नेपाल स्वर्ग बन्छ भन्ने किसिमको एउटा वातावरण सिर्जना भएको छ। यो व्यापक विवाद छ। र अर्को कुरा असार 16 गते हो कि 16-17 भनौं न त्यतिसम्म यदि एमसीसी संसदबाट पारित भएन भने त्यो स्वत खारेज हुने चाहिँ अवस्था अहिले देखिएको छ। भने अब नेपालमा यसको राजनीतिक महत्व के छ अथवा चाहिँ यसले के गर्न खोजिरहेछ भन्दाखेरि नेपालमा यसले एकदम महत्त्वपूर्ण ल्याएको भनेको यसले काम गर्ने भनेको एमसीसी परियोजनाले गर्ने भनेको के छ भन्दाखेरि 312 किलोमिटरको दोहोरो सर्किट युक्त 400 केबी को प्रसारण लाइन विस्तार गर्ने भनेर भनेको छ, जुन चाहिँ कहाँ छ भन्दाखेरि लप्सीफेदी भनेर भन्छ। अब यो लप्सीफेदी कहाँ छ त्यसलाई एनालाइसिस गरौँ, यसरी सर्च गरेर पनि हेरौँ, किन भन्दाखेरि हामीलाई कुन ठाउँ कहाँ छ भनेर थाहा भइसकेपछि यसको भूराजनीतिक महत्व के छ भन्ने कुरा बुझ्न सकिन्छ। लप्सीफेदी नेपाल अब यो लप्सीफेदी जुन यो लप्सीफेदीदेखि उसले चाहिँ अब प्रसारण लाइन सुरु गर्ने भनेर भनेको छ, जुन अगाडि यो कुरालाई अगाडि सारिया छ। यसको महत्व के छ भन्दाखेरि लप्सीफेदीबाट सुनकोशी, तामाकोशी, भोटेकोशी लगायतको क्षेत्रबाट आउने जुन चाहिँ बिजुली छ ती बिजुलीहरुलाई चाहिँ लप्सीफेदीदेखि तपाईको चाहिँ नुवाकोटको रातामाटे भन्ने क्षेत्रमा ल्याएर चाहिँ यसलाई जोड्ने भनेर जुन चाहिँ रणनीति मत रह्यो। लप्सीफेदी भनेको यहीँनिर कतै पर्छ भने रातामाटा भनेको त नुवाकोटको यतातिर पर्ने भयो। त्यसकारणले गर्दाखेरि लप्सीफेदीबाट काठमाडौँ हुँदै रातामाटे तपाईको चाहिँ यो सेक्टरमा लिइसकेपछि त तपाईको यहाँ ल्याउने भनेर भन्यो। अर्को यो तपाईको चाहिँ के छ भन्दाखेरि रातामाटेमा मस्याङ्ग्री र बुढी काली गण्डकीको बिजुलीलाई चाहिँ अथवा चाहिँ त्यहाँ ल्याउने भनेर त्यो सर्किट लाइनमा जोड्ने विस्तार गर्ने भनेर योजना बनाइयो। त्यसपछि यो सिधै गएर कहाँ जोडियो भन्दाखेरि हेटौडा ल्याउने भनेर योजना बनाइयो। मकवानपुरको हेटौडा जोड्ने। यसरी लप्सीफेदी त्यसपछि गएर काठमाडौँ रातामाटे ल्याएको चिजलाई फेरि हेटौडा जोड्ने भनेर भनियो भने
अर्को भनेको तपाईँको चाहिँ यहाँ रातामाटेबाट तनहुँतिर लैजाने हैन। तनहुँको दमौलीमा यसलाई चाहिँ ल्याएर जोड्ने भनेर योजना बनाइयो। दमौलीतिर लिइसकेपछि त्यो दमौलीबाट फेरि त्यो कहाँ आउने भयो त दमौलीदेखि यहाँ बुटवलतिर तान्ने भनेर भन्यो। अब यो दमौलीतिर तान्दै यो तानसेन हुँदै तपाईँको चाहिँ बुटवल ल्याउने भनेर एउटा यो रणनीति बनायो र बुटवल हुँदै तपाईँको चाहिँ बुटवलको बाटो गोरखपुरमा चाहिँ विद्युत निर्यात गर्ने भनेर योजना एउटा यो अगाडि सारियो। सँगसँगै अर्को के छ भन्दाखेरि यिनीहरूले यो बाटोको कुरा छ जुन 99 किलोमिटर उनीहरूले बनाउने अथवा चाहिँ तयार पार्ने भन्ने कुरा छ। त्यो बाटोलाई कपिलवस्तुको चन्द्रौटादेखि तपाईले हेर्न सक्नुहुन्छ कपिलवस्तु यहाँनिर छ, बहादुरगञ्ज यहाँनिर छ भनिसकेपछि यो चन्द्रौटा शिवराज भनेर भन्छ। यो शिवराज नगरपालिकादेखि तपाईको चाहिँ दाङको भालुबाङसँग रहेको जुन चाहिँ लमई हुँदै तपाईको चाहिँ अगाडि बढ्ने बर्दियासम्म भन्छ, यसलाई चाहिँ 99 किलोमिटर बाटो चाहिँ यतातिर यो निर्माण गर्ने भनेर यसरी यिनीहरूको अथवा एमसीसी को योजना छ र यिनीहरू राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दछन्, भित्राइएको छ। र यो यसरी योजना बनाउनुको प्रमुख कारण भनेको के छ भन्दाखेरि चाइनाले केरुङ नाका हुँदै यो अब केरुङ नाका हुँदै तपाईको चाहिँ काठमाडौँदेखि पोखराबाट लुम्बिनी रेलमार्ग ल्याउने भनेर जुन योजना तयार पार्यो। अब यसरी हेर्न सक्नुहुन्छ कि यहाँ काठमाडौँ, त्यसपछि गएर तपाईको चाहिँ लेखनाथ पोखरा, त्यसपछि बुटवल, केरुङ काठमाडौँ है, अनि त्यसपछि गएर पोखरा, त्यसपछि लुम्बिनी जुन रेलमार्ग ल्याउने भनेर जुन रणनीति योजना तयार पार्यो, त्यसैको सेरोफेरोमा यो कुरालाई किन राखियो भन्दाखेरि एमसीसी को सम्झौतामा के उल्लेख गरिएको छ भन्दाखेरि यदि अब नेपाल सरकारले एमसीसी परियोजनाका लागि जुन जग्गा उपलब्ध गराउँछ त्यो जग्गामा एमसीसी को मात्रै अधिपत्य हुने, त्यसमा चाहिँ नेपाल सरकारले अरु काम गर्न नपाउने भनिसकेपछि जुन बीआरआई को वन बेल्ट वन रोड को उसमा चाहिँ रणनीतिमा नेपाल सरकारले हस्ताक्षर गरेको छ। अब यदि चीनले रेल ल्याउँछु भन्यो भने त जुन एमसीसी लाई पहिले जग्गा दिइसकेपछि त्यहाँबाट काम गर्ने कुरो त भएन। त्यसपछि तपाईको चाहिँ त्यो चीनको वन बेल्ट वन रोड योजनालाई चाहिँ फ्लप त्यसरी खुवाइयो। भनिसकेपछि अर्को कुरा के छ भन्दाखेरि यो यति नजिकै किन राखिएको भन्दाखेरि यो नुवाकोटको रातामाटादेखि तपाईको चाहिँ माथितिर जुन हिमाली क्षेत्र पर्छ त्यो क्षेत्रहरुमा टावर राख्ने काम हुन्छ। त्यो टावर राखिसकेपछि चाइनालाई हेर्नको लागि निहाल्नको लागि त सबभन्दा सजिलो उपाय हुने भयो। त्यसकारणले गर्दाखेरि तपाईहरुलाई म्यापमा लिएर जान्छु। जसरी काठमाडौँको यो लप्सी फेदी हुँदै तपाईको चाहिँ काठमाडौँ, त्यसपछि रातामाटे, त्यहाँबाट चाहिँ हेटौँडा त्यसपछि गएर यता तनहुँको दमौली हुँदै यो भुटवलतिर झार्ने भनिसकेपछि यसको भूराजनीतिक महत्त्व भनेको अत्यन्त महत्त्वपूर्ण भूराजनीतिक यसले चाहिँ आधार खडा गर्छ। अर्को कुरा के छ भन्दाखेरि अब केरुङ जुन चाहिँ अब कोदारी राजमार्ग त अहिले बन्द भएको अवस्था छ। कोदारीलाई किन भन्दाखेरि तपाईको चाहिँ चीनले त्यति राजनीतिक महत्त्व दिएको छैन, तर केरुङलाई तपाईको चाहिँ एकदम बढी नै महत्त्व दिएर अगाडि बढाएको छ। जो कि केरुङ नाका भनेको यसरी यहाँबाट आउँछ हैन, चाइना नेपालको यहाँ छ थुमनाम हुँदै भनिसकेपछि त उसले के गर्न खोजेको भन्दाखेरि यसरी यो क्षेत्रलाई केरुङदेखि काठमाडौँ आउने जुन चाहिँ रेल मार्ग छ त्यसलाई हामीले रोक्ने बाटो भनेको त रातामाटे हुँदै यसरी तपाईको चाहिँ प्रसारण लाइन ल्याइयो भने त त्यो स्टप हुने भयो भन्ने उसको रणनीतिक महत्त्व यसरी झल्किन्छ। सँगसँगै अर्को के छ भन्दाखेरि एमसीसी ले त्यहाँबाट ल्याउने कामदारहरूको सन्दर्भमा यदि तपाईको चाहिँ नेपालमा राख्यो भने, जस्तो अब के छ भन्दाखेरि श्रम ऐन 2074 ले के भन्छ भन्दाखेरि नेपालमा नपाइने जनशक्ति बाहिरबाट ल्याउनु पर्ने, तर त्यसको लागि चाहिँ एउटा प्रोसिजर छ
हैन, यहाँ पाइएन भनेर तपाईँको चाहिँ सूचना प्रकाशन गर्ने स्वीकृति लिने सबै कुराहरू छन्। तर एमसिसीमा ल्याउने कामदारहरूलाई नेपालमा तपाईँको चाहिँ स्वतःस्फूर्त यहाँ केही पनि गरे पनि त्यसको नेपालको कानुन नलाग्ने, फौजदारी कानुन नलाग्ने यी यावत कुराहरू छन्, जसले गर्दाखेरि जसरी अस्ति भर्खर तपाईँको चाहिँ स्याङ्जामा चाइनाको एउटा हाइड्रो पावर सञ्चालन हुँदाखेरि त्यो स्याङ्जाका गाउँलेलाई नै त्यहाँ चाइनाका कामदारहरूले पिटे। तर पिटिसकेपछि पक्कै पनि त्यहाँ चाहिँ कानुन अनुसार कारबाही भयो होला तिनीहरूलाई, त्यो अगाडि प्रक्रिया बढ्यो होला। तर एमसिसीमा आउने कोही पनि मान्छे कामदार, विदेशी कामदार हुन्छ, उसले चाहिँ यदि कुटपिट गर्यो भने अथवा चाहिँ फौजदारी अभियोगका कामहरू गर्यो भने नेपालको कानुन नलाग्ने भनेर जुन सम्झौतामा लेखिएको छ, त्यसले के गर्छ भन्दाखेरि अब यो सबभन्दा समस्या भनेको त तिब्बतमा छ, यो तिब्बतियन क्षेत्र भयो। अब तिब्बती शरणार्थी भनेको इन्डियामा बसेका छन्। अब ती अमेरिकाको तयार योजना के हो भन्दाखेरि तिब्बती शरणार्थीहरूलाई कामदारको रूपमा जुन एमसिसी परियोजनाको कामदारको रूपमा चाहिँ नेपालमा ल्याउने र बस्ती बसाल्ने यो एरियाहरूमा जहाँबाट जुन चाहिँ ट्रान्समिसन लाइन जाने हो, त्यो एरियामा बस्ती बसालिसकेपछि जुन नेपालको समुदाय छ तिनीहरू र जुन तिब्बती शरणार्थीहरू छन् तिनीहरू बीच द्वन्द्वको स्थिति सिर्जना हुने भयो। हो त्यो द्वन्द्वको स्थिति सिर्जना भइसकेपछि के हुने भयो त भन्दाखेरि परियोजनामा खतरा आउने भयो। अब परियोजनाको संरक्षण सुरक्षाको जिम्मा कसले लिने भनेर खुलाएर लेखेको छैन। अब सबै एमसिसीकै प्रावधान लागू हुने भएपछि त पक्कै पनि तपाईँको चाहिँ एमसिसीले नै के गर्छ भन्दाखेरि इन्टरनेसनल लेभलको सेक्युरिटी कम्पनीलाई हायर गर्छ। त्यो इन्टरनेसनल सेक्युरिटी कम्पनी भनेको अमेरिकन कम्पनी हो। अब अमेरिकन कम्पनीको सेक्युरिटी कम्पनीमा तपाईँको चाहिँ काम गर्ने भनेको अमेरिकी रिटायरमेन्ट सेना अथवा चाहिँ कुनै बीचमा निक्लेका सेनाहरू हुन्छन्। भनिसकेपछि तिनीहरूलाई सेनालाई यहाँ ल्याएर तपाईँको चाहिँ उभ्याउने अनि त्यो द्वन्द्व समाधान गरे जस्तो गर्ने र त्यसलाई तपाईँको चाहिँ एकदम उग्र दिने, त्यसपछि नेपालमा चाहिँ राजनीतिक स्थिरता कायम अस्थिरता ल्याउने त्यो छ। र सँगसँगै अर्को के छ भन्दाखेरि मुस्ताङमा तपाईँको चाहिँ के छ भन्दाखेरि युरेनियम भण्डारण भएको भनेर पनि पत्ता लागेको छ। र युरेनियमलाई अब नेपाल सरकारले केपी ओली प्रधानमन्त्रीकै पालामा अमेरिकन कम्पनीलाई जिम्मा दिइसकेको छ। भनिसकेपछि यिनी सबै कुराहरूलाई त्यो युरेनियमको तपाईँको चाहिँ भण्डारणलाई, खानीलाई अथवा चाहिँ त्यो काम गर्नको लागि यो 400 केबी को लाइन पनि त्यसलाई प्रयोग गर्नको लागि तपाईँको चाहिँ यो लाइन आवश्यक छ। त्यस कारणले गर्दाखेरि मुस्ताङमा पनि तपाईँको चाहिँ अमेरिकी सेनाको उपस्थिति यसरी रहने भयो। जसरी तपाईँको चाहिँ के थियो भन्दाखेरि जुन बीपी राजमार्ग बनेको छ, जुन बीपी राजमार्ग बनाइयो त्यो बीपी राजमार्ग कसरी बनाइयो भन्दाखेरि एकदम छटो, एकदम लामो, घुमाउरो अनि त्यसपछि गएर साँगुरो किन बनाइयो भन्दाखेरि त्यति बेलाको जापानको रणनीति के थियो भन्दाखेरि कथम कदाचित भारतले काठमाडौँलाई नेपाललाई कब्जा गर्न खोज्यो भने तपाईँको चाहिँ काठमाडौँ बाई रोड त्यहाँ चाहिँ सेनाहरू छिटो नपुगुन् भनेर तपाईँको चाहिँ त्यो रोडहरू बनाइएको। त्यस कारणले गर्दाखेरि यो जुन नेपालका रोडहरू घुमाउरा बनाएका छन् त्यसमा पनि एउटा राजनीतिक महत्त्व छ, दूरदृष्टि छ, जुन चिजलाई चाहिँ हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ। जसरी हामीले चाहिँ पृथ्वी राजमार्ग लामो भयो, घुमाउरो भयो भनेर भन्छौँ, त्यसमा पनि एउटा महत्त्व छ। अब त्यस कारणले गर्दाखेरि यो किसिमको छ। भनिसकेपछि अब एमसिसी परियोजनामा आउने जुन सामग्रीहरूमा ट्याक्सको कुराहरू छ, त्यसलाई तपाईँको चाहिँ चेक जाँचका कुराहरू छन्, त्यो नेपाल सरकारले केही पनि गर्न नपाउने भइसकेपछि त त्यसमा मेसिन गन, औजारहरू अथवा चाहिँ तोपगोला, बमहरू जे पनि ल्याउन सक्ने भयो। त्यस कारणले गर्दा पनि यो एमसिसी अहिले वास्तवमा अब नेपालको लागि यो कतिको जायज र अन्जायज अथवा चाहिँ यसमा संशोधन गर्नुपर्छ पर्दैन भन्ने कुराहरू यो तपाईहरूको जिम्माको कुरा भयो। मैले एउटा चाहिँ एनालाइसिस गर्ने मात्रै पार्टको काम गरेको छु। अब त्यस कारणले गर्दा पनि यो ट्रान्समिसन लाइनलाई यसरी घुमाउनु भन्दा पनि तपाईको चाहिँ यदि लप्सीफेदीदेखि सिधै तपाईको चाहिँ जनकपुरतिर लैजाने, रातामाटादेखि हेटौँडा आउँदै सिधै तपाईको चाहिँ यता वीरगञ्जतिर ल्याउने, त्यसपछि गएर यता कालीगण्डकीको बुढीगण्डकीको बुटोल हुँदै तपाईको चाहिँ गोरखपुर ल्याउन पनि त सकिन्छ। तर यिनीहरूले यो रणनीति अमेरिकाले कसरी बनायो भन्दाखेरि यो क्षेत्रहरूलाई यदि हामीले प्लग गर्न सकियो भने
किन भन्दाखेरि मेन चोक पोइन्ट भनेको त अथवा चाहिँ व्यापारिक क्षेत्र तपाईँको चाहिँ ठुलो सहर भनेको त काठमाडौँ, पोखरा, त्यसपछि गएर अब सिद्धार्थनगर र तपाईँको चाहिँ बुटोल जोडिसकेपछि लुम्बिनीलाई जोडियो भने अबको केही वर्षभित्र तपाईँको चाहिँ 8-10 वर्षभित्र नेपालको सबैभन्दा ठुलो सिटी भनेर बुटुल, सिद्धार्थनगर र लुम्बिनीलाई जोडेर तपाईँको चाहिँ नेपालकै सबभन्दा ठुलो सहर यता निर्माण हुँदैछ। त्यस गरी गएर तपाईँको चाहिँ भरतपुर पनि त्यही अनुसारले जाँदैछ, हेटौँडा पनि त्यही अनुसारले विकसित हुँदैछ। अब जनकपुर र तपाईँको चाहिँ वीरगञ्जहरू अलिकति अझै पनि पछाडि परेका छन्, उनीहरूलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि अलिकति गाह्रो पनि छ भन्ने कुराहरू बुझेको छ। अर्को कुरा भारतसँग पनि नजिकै छन्, तर यिनी कुराहरूमाथि टाढा भइसकेको कारणले गर्दाखेरि अलिकति पहाडिया बस्ती जहाँ छ त्यो ठाउँलाई अट्याक गर्नुपर्छ भन्ने किसिमको रणनीति भारतको र अमेरिकाको पनि रहेकोले त्यस कारणले गर्दाखेरि यो एरियालाई यदि कब्जामा लिन सकियो भने, एमसीसी को नाममा यति एरियालाई कब्जामा लिन सकियो भने चाइनाले हलचल गर्ने पनि कुनै पनि ठाउँ बाटो पाउँदैन भन्ने जुन चाहिँ रणनीति अनुसार नै यो कुराहरू अगाडि बढेको हो भन्ने कुरा स्पष्ट हुन जान्छ। त्यस कारणले गर्दाखेरि सँगसँगै अहिले के जोडिएछ भन्दाखेरि अब यो कालापानी र लिपुलेकको भन्ज्याङको विषयमा पनि छ। अब यो के, अब यसलाई मैले सानो एनालाइसिस गर्छु। अब यो कालापानी क्षेत्र जुन छ, लिम्पियाधुरा कुटी हुँदै तपाईँको चाहिँ लिम्पियाधुरा यहाँसम्म जोडिएको छ, यसको क्षेत्र भनेको यतिसम्म जोडिएको छ भनिसकेपछि अब नेपाल अब के अरे यसमा चाहिँ चाइनाले पनि यता तपाईँको चाहिँ लद्दाखतिर आक्रमण गरेर इन्डियालाई तनाव दिइरहेछ कि तपाईँ यसको के हुन्छ भन्दाखेरि उताको एउटा दबाब पनि नेपालको सन्दर्भमा हो भनेर पनि यसरी एउटा रणनीतिक कुराहरू अगाडि बढेको हुन्छ। त्यसकारणले गर्दाखेरि अब चीनसँग व्यापार ओसार पसार गर्ने सबभन्दा नजिकको धुरी भनेको त यही हो, सबभन्दा सजिलो वे भनेको त यही हो। त्यसकारणले गर्दाखेरि यसलाई पनि भारतले एउटा सामरिक रूपमा चाहिँ महत्त्वको रूपमा हेरेको छ। भनिसकेपछि अब चीनले आफ्नै अगाडि शत्रु लगाएर तपाईँको चाहिँ काम गराउँछ भने पक्कै पनि चीनले तपाईँको चाहिँ अब त्यो हेरेर बसिराख्ने अवस्था त छैन। फेरि अर्को कुरा के छ भन्दाखेरि यो क्षेत्रबाट तपाईँको चाहिँ डाइरेक्ट दिल्लीलाई तपाईँको चाहिँ अट्याक गर्न अथवा चाहिँ निगरानी गर्नको लागि सबभन्दा सजिलो पनि पर्ने क्षेत्र छ चीनको लागि, र यी यावत क्षेत्रहरूमा पनि यी किसिमका गतिविधिहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले दक्षिणी तर्फ मात्रै यो सीमाको कुराहरू छ यसलाई पनि उठाएका छौँ, तर यो उत्तरतिर चीनले के गरिरहेको छ भन्नेतिर पनि हामीले चाहिँ ध्यान आकर्षण गर्न जरुरी छ। अनि त्यसपछि गएर यो जुन सिक्किमको कुराहरू छ यसमा पनि तपाईँको चाहिँ अब यो पनि रणनीतिक रूपमा एकदम महत्त्वपूर्ण विषय हो। किन भन्दाखेरि यो चोक पोइन्टबाट तपाईँको चाहिँ इन्डियाको भनौँ न इन्डियामा आक्रमण गर्न सजिलो हुन्छ दार्जिलिङ हुँदै भन्ने किसिमको पनि एक किसिमको मेन्टालिटी बनेको छ। अहिले तपाईँको चाहिँ भारतसँग सबै साउथ एसियन राष्ट्रहरू टाढा भएको अवस्था छ। श्रीलङ्का, मालदिभ्स, बङ्गलादेश अनि पाकिस्तान त्यसै पनि रुठेको अवस्था छ, र नेपाल त त्यसै पनि अहिले अब यो अवस्था छ। उसँग नजिक भनेको एउटा भुटान मात्रै हो। त्यस कारणले गर्दाखेरि अब अन्त्यमा यसरी हामीले बुझ्न सक्छौँ कि यो क्षेत्र भनेको अथवा इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो भन्दाखेरि नितान्त चीनलाई घेर्ने रणनीति, उत्तर कोरिया, चीन र रसियालाई कमजोर बनाउने रणनीति हो भने, र इरानलाई सँगसँगै इरानलाई पनि घेर्ने रणनीति हो भने, अमेरिकन रणनीति हो भने, एमसीसी भनेको पहिला एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको थिएन, तर ट्रम्प सरकार तपाईँको चाहिँ ट्रम्प प्रशासन सरकारमा आइसकेपछि उसले के भन्यो भन्दाखेरि अब कुनै पनि हामीले विदेशलाई यदि सहयोग गर्छौँ भने त्यो भनेको युएसएआइडी मार्फत होइन कि युएसएआइडीबाट कम जाने भयो। अब त्यो भनेको पाठ भनेको एमसीसीकै माध्यमबाट के अरे आइपिएसकै माध्यमबाट कुनै पनि राष्ट्रलाई सहयोग गर्ने हो भने हामीले चाहिँ आइपिएसकै थ्रुबाट सहयोग गर्छौँ भनेर उसले डिक्लेयर गरिसकेको अवस्थामा कुनै यसमा किन्तु इफ बट केही पनि छैन कि एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट होइन भनेर यसमा बहस गरिरहनु आवश्यक छैन। किन भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भनेर अमेरिकाले नै डिक्लेयर गरिसकेको छ। यो कुरालाई हामीले बुझ्दै अब अन्तिममा तपाईहरुले जति बुझ्नुभयो अथवा चाहिँ मैले यहाँ एनालाइसिस गर्दै गर्दा भन्दै गर्दा केही कुराहरू छुटेका पनि हुन सक्छन्, ती कुराहरूलाई पनि अध्ययन गर्न सकिन्छ। विभिन्न विद्वानहरूले दिएका अन्तर्वार्ताहरूलाई हेर्न सकिन्छ। एमसीसी कै वेबसाइटमा पनि गएर इन्डो पेसिफिकको वेबसाइटमा गएर पनि हेर्यो भने उसले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि पूर्वमा
अट्याक गर्नको लागि अथवा चाहिँ सुरक्षा अवस्था राम्रो बनाउनको लागि हामीसँग त साउथ कोरिया र जापान छँदैछ। यो साउथ एसियामा भारत छ। यदि हामीले यिनी तीनवटा देशलाई हात दिन सकेको खण्डमा चीनलाई ब्लक गर्न सकिन्छ भने उनीहरूको रणनीतिमा स्पष्ट छ, त्यो कुराहरू तपाईँले बुझ्न सकिन्छ। र नेपाल पनि एउटा चोक पोइन्ट हो, किन भन्दाखेरि यसमा अस्थिरता जन्माउन सकेको खण्डमा त तपाईँको चाहिँ तिब्बतीमा असर पर्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ चीनमा चाहिँ डेभलपमेन्ट रोकिन्छ भन्ने स्ट्राटेजी अनुसारले नै यसरी अगाडि बढ्दिएको हो भन्दै यति बेलासम्म तपाईँहरूले मलाई हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा के कस्तो अझै भिडियोहरू अथवा चाहिँ अपेक्षा गर्नुहुन्छ, कुन विषयमा एनालाइसिस गरेर अगाडि ल्याउँदा तपाईँहरूलाई हेर्नको लागि अथवा बुझ्नको लागि सजिलो हुन्छ, वा मैले आज यो बनाएको भिडियोमा केही कमी कमजोरी छन् भने त्यसलाई पनि ओलाइदिनु होला, कमेन्ट बक्समा छोडिदिनु होला भन्दै तपाईँहरू समक्ष फेरि पनि बिदा हुन चाहन्छु। भन्दै अन्त्यमा यदि तपाईँले हाम्रो भिडियोलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय देश, जय नेपाल, नमस्कार।